म लडेको बेला उठाउनलाई तिमीले दिएको हात, त्यो साथ अनि तिम्रो न्यानो काख मदेखि धेरै धेरै टाढा हुनेवाला थियो। मनले नचाहँदा नचाहँदै पनि वास्तविकता त्यही थियो। तिमी मदेखि दूर हुनै पर्ने कारण नसोध्नु। तिमी मदेखि टाढा हुँदैछौ, मेरो मौन अदरहरू खुल्न बाध्य नबनाउनु तिमीले। वास्तविकता एक दिन तिम्रै आँखा अगाडि छर्लङ्ग हुनेछ। सुनेको थिएँ धेरै माया राम्रो हुँदैन रे, अनि हेर्ने आँखा पनि बन्द हुन्छन् रे। आज सत्य साबित हुन पुगेको छ। सायद तिमीदेखि धेरै टाढा गएपछि फर्किएर तिमीलाई हेर्न सक्ने छैन। मैले भनिसकेँ, तिमीलाई कारण नसोध्नु। एक दिन अवश्य थाहा पाउनेछौ तिमीले। थाहा छैन फर्किएर आउँछु कि आउँदिन। ती गोरेटाहरूमा, ती उकालीहरूमा अनि तिनै ओह्रालीहरूमा सँगसँगै हिँडेका ती पलहरू मनमा साँचेर तिमीदेखि धेरै टाढा जानेछु म लडेको बेला। नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्ण कथा सुनेर बस्नुभएका श्रोताजनहरूमा। श्रोताजनहरू, जिन्दगीको कथा पनि कस्तो छ अघि एकैछिनमा जिन्दगीले हँसाउँछ अनि थाहा नै नपाई रुवाउँछ। प्रकृतिको रीत पनि कस्तो, प्रेममा धोका नपाएकाहरू अहिले कोही पनि हुँदैनन्। प्रेममा धोका खानुभएका अनि प्रेमका लागि दिनरात तडपनुभएका तपाईँ सम्पूर्ण श्रोताजनहरूमा आज पनि उपस्थित भइसकेको छु तपाईँलाई कहिले हँसाउने अनि कहिले रुवाउने कथा अनि जिन्दगीका भोगाइहरू सदैव सुनाउने साथी कुपेश पौडेल। श्रोता महानुभावहरू, आज तपाईँहरू माझ मैले एउटा मुटु छिया बनाउने एक वियोगान्त प्रेम कथा लिएर आएको छु। असफल प्रेम र आत्महत्या भन्ने म आफैले लेखेको कथा। यो कथा लेख्दा मेरो आँखाबाट धेरै आँसु झरेको थियो अनि धेरै मन पोलेको थियो। तपाईँहरूको पनि आँखाबाट आँसु झर्न सक्छ, मन पोल्न सक्छ। श्रोताजनहरू, मलाई गाली चाहिँ नगरिदिनु होला। मन थामेर यो कथा अन्तिमसम्म सुनिदिनु होला र कथा कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। अब तपाईँहरू माझ मैले असफल प्रेम र आत्महत्या भन्ने कथा वाचन गर्ने अनुमति चाहन्छु। कृपया सुनिदिनु होला है त। प्रेममा धोका खाएपछि मैले बाँचेर केही गर्न सक्छु जस्तो मलाई लागेन। उनको रूपको पछि लागेर म 2 वर्षसम्म हिँडेँ। कुनै बेला हामी हातमा हात, काँधमा काँध मिलाएर एकसाथ अगाडि बढ्थ्यौँ। कैयौँ सपनाहरू हामीले सजाएका थियौँ। समयले माग्यो भने सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाएका हामी। आज म मर्न जाँदैछु तर एक्लै। मेरो साथमा अहिले उनी छैनन्। सबै झुटो रहेछ हामीले एकअर्कालाई गरेको प्रेम अनि माया। झुटो रहेछ हामीले खाएका बाचा कसमहरू। यही सोच्दै म मेरो गाउँमा रहेको एउटा ठुलो भिरमा पुग्छु। भिरको नाम नै थियो ठुली भिर। त्यहाँबाट मान्छे झर्यो भने बाँच्न त परको कुरा भयो। त्यहाँबाट जे झर्छ जो झर्छ त्यसको लास भेटाउन, त्यसको मासु भेटाउन पनि गाह्रो छ। भिरबाट तल हेर्दा पुरै एउटा ठुलो छाँगा छ अनि तल रुखहरू अर्थात् ठुलो वनजङ्गल छ। सुनिन्छ त्यो वनजङ्गलमा ठुला ठुला जङ्गली जनावरहरू छन् अरे। म मर्नको लागि भनेर भिरको डिलमा पुग्छु अनि सम्झन लाग्छु मेरो अतीत। जन्मदेखि अहिलेसम्म रिलेसनमा हुँदा खुसीका ती पलहरू अनि ब्रेकअप हुँदा मन पोलेको अनि मेरो आँखाबाट बरबर आँसु झरेको। म एक्लो छोरो। मेरो बाबा मम्मीले ममा धेरै सपनाहरू देख्नु भएको छ। म ठुलो मान्छे बनेर सबैले मेरो जय जयकार गरेको हेर्ने इच्छा मेरो बाबाको अपुरो हुने भयो। अनि मेरो आमाले छोरो पढेर ठुलो मान्छे भएको अनि यो फलानाको आमा हो भनेर चिनिने मेरी प्यारी आमाको सपना पनि अधुरो अनि अपुरो हुने भयो। मेरो दिदीले अब भाइटिकामा आफ्नो हात खाली राख्न पर्ने भयो अनि मेरो प्यारो देश नेपालले एउटा असल मित्र गुमाउने भयो। म ठुली भिरको डिलमा उभिएर यही सोच्दैछु, मैले मेरो बाबा आमाको सपना पुरा गर्नु छ। मैले एउटा केटीको लागि यो ज्यान दिँदैछु, थुक्क मेरो जिन्दगी भनी आफैलाई थुक्छु। तर प्रियाले मलाई धोका दिएपछि म पल पल मरिरहेको छु। दुब्लाएर अब हड्डी मात्र बाँकी छ। सबैले यही प्रश्न गर्थे मलाई,
ओइ त किन नमटाएको, तँलाई घरमा खान दिँदैनन् कि क्या हो भनेर मेरा साथी इष्टमित्रले मेरो खिल्ली उडाउँथे। तर कारण यही थियो, प्रेममा धोका खाएपछि पनि मान्छे ठुलो डिप्रेसनमा पुग्दो रहेछ। त्यही भएर त म मर्नको लागि भनेर यति ठुलो भिरमा उभिएको छु। मर्नुभन्दा 2 मिनेट अगाडि म मनमा नै आफैलाई भन्न लाग्छु, प्रिया अब थाहा पाउँछौ तिमीले कुपेशले तिमीलाई कति माया गर्दो रहेछ भनेर। सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाएका थियौ नि अघि। हेर त प्रिया, आज तिम्रो लागि म मेरो ज्यान बलिदान गर्दैछु। तिमीले खाएका बाचा कसमहरू झुटा रहेछन्। तर हेर त प्रिया, मैले त तिमीलाई मनदेखि नै माया गरेको रहेछु नि भनेर तिमीले थाहा पाउने बेला आउँदैछ। अब दिनदिनै मर्ने पालो सिर्फ तिम्रो प्रिया, सिर्फ तिम्रो। आमा बुवा मलाई माफ गरिदिनु ल, मैले हजुरहरूको सपनालाई अधुरो अनि अपुरो छाड्ने भए। प्लिज बुबा, मेरो सट्टामा एउटा छोरा जन्माउनु ल। म मरेपछि तपाईँहरूको अर्को छोरा म नै भएर जन्मनेछु। आइएम सरी बाबा, आइएम रियली सरी आमा भन्दै तल भिडतिर फर्केर आम फाल्छु। म अन्तिम सासमा पनि आमा बुवालाई सम्झिनको साट्टा त्यही निष्ठुरीलाई सम्झिरहेको थिएँ। म आफैलाई धिक्कार्दै थिएँ। त्यही बेलामा म एउटा ठुलो रुखमा ठोकिएर एकैचोटि तल ढुङ्गामा बजारिन्छु। म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है। म मरेर के भो, म जस्तो 1000 पाइहाल्छौ। म जस्तो 1000 पाइहाल्छौ। ढुङ्गामा बजारिएपछि मेरा आँखा बन्द भए। सबै अन्धकार देखिन थाल्यो। मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ? म कसरी जीवित छु अझै पनि? म ढुङ्गामा बजारिएर टाउको 2 पिस भएको छ, ढाड भाँचिएको छ। म कसरी अझै मरेको छैन? यस्तो हुनै सक्दैन। ढुङ्गामा बजारिएर टाउको फुटेको मान्छे कसरी जीवित हुन सक्छ? मसँग प्रश्न नै प्रश्न थिए, जवाफ एउटै थिएन। कदापि हुनै नसक्ने कुरा भएको थियो। म आत्तिँदै म बजारिएको ठाउँबाट उठेँ अनि लमतन्न भएको मेरो शरीरलाई समाउन खोजेँ। तर मैले मेरो शरीरलाई छुन सकिनँ। यो के हुँदैछ म र मेरो शरीर बीच? मेरो शरीर लमतन्न भएको छ तर म त्यसलाई छुन पनि सक्दिनँ। कस्तो अचम्म! म हार खाएर फेरि मेरो शरीरको छेउमा बसेँ अनि फेरि सोच्न लागे। सुनेको थिएँ आत्मा र शरीर अलग अलग कुरा हुन्। भौतिक शरीर मर्दैमा आत्मा कदापि मर्न सक्दैन। पहिले म यो आत्मा यो शरीर छुट्टा छुट्टै हुन्छ भनेर एक प्रति पनि विश्वास गर्दैनथे। तर आज आफै भोग्दैछु। मैले बल्ल थाहा पाएँ मेरो शरीर मरिसक्यो र मेरो आत्मा भने अझै जीवित छ। कस्तो विडम्बना! म यस्तै नाना थरीका कुरा सोच्दै थिएँ। मलाई दाउरा चिर्न आउनुभएका तल्ला घरे माइला काकाले देख्नु भएछ। मलाई उहाँले छुनु भएन। तर हस्याङ र फस्याङ गर्दै गाउँसम्म पुगेर गाउँले र मेरा आमा र बुवालाई बोलाइदिनु भएछ। सबै गाउँले म बाट आइपुगे र मेरा बाआमा पनि। मेरा आमाले मलाई छेउमा आएर ए बाबु बाबु उठ न बाबु उठ भन्दै बेहोस हुनुभयो। बाबाको मुखबाट एक शब्द पनि निस्किएन। मेरा लागि सिर्फ मलाई हेरेर आँखाबाट बरबर आँसु खसालिरहनु भएको थियो। मैले सबैको कुरा सुनिरहेको थिएँ र सबैलाई देखिरहेको पनि थिएँ। धिक्कार छ मेरो जिन्दगी। एकछिनपछि मेरो बाबाले मेरो शरीर समाउँदै भन्नुभयो, यो तैँले के गरिस् छोरा? सबै गाउँले मलाई देखेर चकित परिरहेका थिए। मेरा आमा ढलिरहनु भएको थियो। म आमा छेउमा गएर आमालाई उठाउन खोजेँ तर मैले आमालाई छुन सकिनँ। म कराएँ, मेरो आवाज कसैले सुनेनन्। मैले बुझेँ अब म बोल्नु व्यर्थ छ। मलाई कसैले देख्न अनि सुन्न सक्दैन किनकि म त मरिसकेको छु। गाउँले र मेरा आमा बाबाको आवाजले त्यस्तो सुनसान जङ्गल पनि गुन्जिरहेको थियो। आमा उठ्नुभयो र भन्न लाग्नुभयो, मेरो छोरा किन यस्तो गरिस् बाबु? हामीले माया गरेनौ तँलाई? मलाई पहिले मारेको भए हुन्थ्यो नि बाबु। चिच्याउँदै चिच्याउँदै आमाको आवाज सुक्यो र फेरि ढल्नुभयो। बाबाले रुँदै भन्नुभयो, के दशा लाग्यो? मेरो छोरो ज्ञानी छ जस्तो लाग्थ्यो। कति सपना देखेको थिएँ। पछि छोरो जङ्गलको ठुलो डियाफो बन्छ अनि मलाई सुखै सुखमा पाल्छ। बाबा केही बोल्न सक्नु भएन।
कानो छाडेर रोइ मात्र राख्नुभयो। एकछिनमा प्रहरी आइपुगे। प्रहरीले मेरो लास लाँदै थिए। म यो सब दृश्य केवल हेरिरहेको थिएँ, बोल्न सकिरहेको थिइनँ। म आफ्नो गाउँमा गएँ। गाउँलेहरू कति रुँदै थिए, कतिले भन्दै थिए त कस्तो हुतियाएर रहेछ, एउटा केटीको लागि आत्महत्या गरेको रे, यस्ता सन्तान त नजन्मनु नि बरु, हेर बाआमालाई जिउँदै मारेको। बिचरा मैले सुन्न सकिनँ। म मेरा साथी भएतिर पुगेँ। अर्जुनले भन्यो, किन यस्तो गरेको होला यार यसले? सौरभले आँसु पुछ्दै भन्यो, अस्तिदेखि तनावमा थियो, तर यस्तो गर्छ भनेर त सोचेको थिएन यार। विशालले लामो सास फेरेर बोल्यो, कस्तो केटीको लागि ज्यान दियो यार? जसका लागि ज्यान दियो त्यसलाई अलिकति पनि फरक परेको त छैन। किरणले उत्सुक हुँदै भन्यो, प्रियालाई सुनाइनस्? हर्षले बोल्यो, भनेको यार, तर उसले त मलाई जोसुकै मरे पनि मलाई बाल, उसलाई मैले मर भनेको थिएँ र पो भन्छ यार त्यो त। सबै साथीहरूको कुरा मैले सुने। थुक्क मेरो जिन्दगी। मैले एउटा केटीलाई देखाउनको लागि आफ्नो ज्यान दिएँ, बाबाआमाको सपनालाई चकनाचुर पारेँ, तर मैले जसको लागि ज्यान दिएँ उसलाई अलिकति पनि फरक परेन। म आमा भएतिर गएँ। मैले आमालाई भन्दै थिएँ, आमा म मरेको छैन, म बाँचेको छु आमा। आमा रुँदै हुनुहुन्थ्यो। आमाले मेरो कुरा कहाँ सुन्नुहुन्थ्यो र म ठुलो स्वरमा चिच्याउँदै आमा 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 भनिरहेको थिएँ। म झल्यास्स बिउजिँदा मेरो शरीर पुरै कापिरहेको थियो। होइन, मेरो यो शरीरमा यस्तो पसिना के को? ओहो, कस्तो नराम्रो सपना देखेछु। मैले मेरो बाबाआमाको सपनालाई लत्याएर मैले सुसाइड गरेको? धिक्कार छ मलाई, त्यो पनि एउटा केटीको लागि। थ्याङ्क्स गड, तपाईँले मलाई बचाउनु भयो। थ्याङ्क्स गड म बाँचेको छु। थ्याङ्क्स गड म बाँचेको छु। अब म यस्तो खराब कदम कहिले चाल्ने छैन। मलाई संसार ठान्ने बाआमालाई रुवाउने छैन। मलाई संसार ठान्ने मेरो बाआमालाई म रुवाउने छैन। मान्छेको जुनी पनि यस्तै हो, कहिले राम्रो सपना देखिन्छ अनि कहिले नराम्रो सपना देखिन्छ। श्रोताजनहरू, आजलाई कथा चाहिँ यति हो। मैले सपनामा देखेको कुरालाई मैले वास्तविक रूपमा नै कथा बनाएँ, त्यसको लागि सरी। मैले मर्ने कुरामा पनि ख्यालठट्टा गरे जस्तो लाग्यो होला, तर होइन श्रोताजनहरू, मलाई पनि लेख्न मन लाग्यो आफू मरेपछि के हुन्छ कस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले मेरो सपनाको अनुभव सुनाएँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। र तपाईँका पनि यस्तै जीवन जिउँदै गर्दा घटेका कथाहरू अनि मायामा खाएका झुटा कसमहरू र अधुरा प्रेम कथाहरू छन् भने मलाई पनि तपाईँको कथा वाचन गर्ने मौका दिनुहोस् न। म पनि तपाईँको कथा युट्युब मार्फत सेयर गर्नेछु र तपाईँको मन हलुक्का बनाउनेछु। तपाईँ कथा पठाउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले एउटा जिमेल नम्बर लेखेको छु, त्यसैमा पठाउन सक्नुहुनेछ। र आजको कथा मन परेको भए च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र मलाई माया गर्नुहुन्छ भने सक्दो सेयर गरिदिनु होला। आजलाई तपाईँ सम्पूर्ण श्रोताजनहरूमा छुटिन मन नगर्दै पनि आजको यस अधुरो प्रेम कथाको श्रृङ्खलाबाट छुटिने अनुमति चाहन्छु। यतिन्जेलसम्म कथा सुनेर बस्नुभयो तपाईँ सम्पूर्ण श्रोताजनहरूमा आभार प्रकट गर्दै म बिदा भएँ। हस्त नमस्ते, शुभरात्रि। नौटाडे पारी तिमीलाई म छु, म तिम्रो साथी ल सारङ्गी रोयो काँडो